हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमा दुनुटको रेसिपीलाई लिएर आएको छु। हामीले घरमा एकदमै मिठो दुनुट कसरी बनाउन सकिन्छ भन्ने कुरा म यहाँहरूलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। यसरी तयार गर्ने दुनुटलाई हजुरहरूले घरमा खानाको साथसाथै व्यापारिक प्रयोजनको लागि पनि प्रयोग गर्न सक्नुहुनेछ। सर्वप्रथम हामीले दुनुट बनाउनको लागि एउटा बाउल लिएका छौं। त्यसरी नै यहाँ हामीले दुनुट बनाउनको लागि 1 गिलास उमालेर सेलाएको दुधलाई लिएका छौं। हामीले यहाँ दुनुटमा दुध राखेर बनाउँदै छौं। अन्यथा हजुरहरूले यसको ठाउँमा मनतातो पानीलाई पनि प्रयोग गरेर बनाउन सक्नुहुनेछ। तर दुध राखेर बनायो भने दुनुट एकदमै मिठो हुने साथसाथै एकदमै नरम पनि हुने हुन्छ। त्यसैगरी यहाँ हामीले थोरै चिनी लिएका छौं। यो चिनी हजुरलाई गुलियो कतिको मन पर्छ आफुलाई मन पर्ने जति राख्नु होला। त्यसैगरी हामीले दुनुटमा थोरै नुन पनि राख्छौं र नुन पनि हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुनेछ। त्यस्तै यहाँ हामीले थोरै ड्राई स्टाइल लिएका छौं। हामीलाई दुनुट बनाउनको लागि इस्टको पनि आवश्यकता पर्छ। यो इस्ट हजुरहरूले बजारमा सजिलैसँग किन्न पाउनुहुनेछ र यो इस्ट लगभग हामीले अनुमानित 5 ग्राम जति लिएका छौं। लगभग यो टिस्पुनको 2 स्पुन जति होला, यसलाई पनि राख्छौं। त्यसैगरी हामीले एउटा अण्डालाई फोडेर लिएका छौं। यो अण्डालाई हामीले अप्सनलको रूपमा लिएका छौं। यदि हजुरहरू अण्डा खानुहुन्न भने हजुरहरूले अण्डा नराखी पनि बनाउन सक्नुहुनेछ। अन्यथा हजुरहरूले अण्डा राख्नुभयो भने दुनुट अझ पनि मिठो हुन्छ। यति कुरा राखिसकेपछि अब भने हामी यसलाई एकदमै राम्रोसँग मिक्स गर्छौं र यसलाई मिक्स गर्दाखेरि हामीले राखेको नुन र चिनी पनि राम्रोसँग मिलाउने गरी मिक्स गर्नुपर्ने हुन्छ र हजुरहरूले पनि त्यस्तै गरी मिक्स गर्नु होला। यहाँ हामीले यसलाई एकदमै राम्रोसँग घोलिसकेका छौं। अब भने यसमा हामी मैदा राख्न गइरहेका छौं। यहाँ हामीले दुनुट बनाउनको लागि 500 ग्राम मैदालाई लिएका छौं। हजुरले कति दुनुट आफुलाई आवश्यकता हो त्यही अनुसार मैदालाई बढाएर पनि लिन सक्नुहुनेछ। अन्यथा हजुरले मैदा बढाउनु भयो भने अरु इन्ग्रेडियन्ट्सहरु पनि बढाउनु पर्ने हुन्छ। मैदालाई राखिसकेपछि अब भने हामी यसलाई मुस्न गइरहेका छौं र यसलाई मुस्दाखेरि एकदमै राम्रोसँग मुस्नु पर्ने हुन्छ। हजुरले पनि यसलाई मुस्दाखेरि सबैतिर सबै कुराहरु राम्रोसँग मोलिने गरी मुस्नु होला। र यसलाई मुस्दाखेरि हल्का गिलो भयो भने थोरै पिठो राखेर पनि हजुरहरूले यसलाई अझ सारो गराउन सक्नुहुनेछ। अन्यथा सारो भयो भने पनि हजुरहरूले त्यसमा दुध अथवा मनतातो पानी राखेर पनि यसलाई मेन्टेन गर्न सक्नुहुनेछ। र यहाँ हामीले डोलाई तयार गरिसकेका छौं। हजुरहरूले यहाँ देखिरहनु भएको छ। यसरी डो तयार भइसकेपछि यहाँ हामीले थोरै खाने तेल लिएका छौं। यो तेल यसमा राख्छौं र तेल राखिसकेपछि यो तेल सबै डोमा राम्रोसँग मोलिने गरी यसलाई मोल्छौं र हजुरले पनि यस्तै गरी मोल्नु होला। र तेल सबैतिर मोलिसकेपछि हामीले डोलाई एउटै डल्लो बनाएका छौं र यसलाई यसरी राख्यौं। यसरी राखिसकेपछि यहाँ हामीले पोलिथिन र्यापर लिएका छौं। प्लास्टिकको र्यापर रहेको छ। यसले हामीलाई राम्रोसँग र्याप गर्छौं र हजुरले पनि यस्तै गरी हावा नजाने गरी प्लास्टिकले अथवा कुनै अरु भाँडोले पनि यसलाई छोपेर राख्न सक्नुहुनेछ। यसरी छोपेर राखेको कम्तीमा पनि 2 घण्टापछि हाम्रो दुनुट बनाउनको लागि डो तयार हुन्छ। यहाँ हामीले हाम्रो डोलाई छोपेर राखेको 2 घण्टा भइसकेको छ र 2 घण्टापछि हेर्दाखेरि यो एकदमै राम्रोसँग फुलिसकेको छ। हजुरले पनि देखिरहनु भएको छ र यो हामी र्यापरलाई निकाल्छौं र यो एकदमै सफ्ट पनि बनेको छ भने माथिसम्म फुलेर पनि आएको छ। सायदै यो एकदमै राम्रो डो बनिसकेको छ। अब भने हामी यसलाई बेलेर दुनुट बनाउन गइरहेका छौं। जसको लागि हामीले सुक्खा मैदालाई लिएका छौं र यसलाई हामी थोरै टेबलमा छर्कन्छौं। यसरी टेबलमा पिठो छर्क्यो भने हाम्रो डो टेबलमा टाँसिन्न अनि हामीलाई दुनुट बनाउन सजिलो हुन्छ र हजुरहरूले पनि त्यस्तै गर्नु होला। यहाँ यो डोलाई हामीले 2 पिस गरेर गराएका छौं। 2 पिस गरेर गराउँदाखेरि हामीलाई सजिलो हुने भएकोले हामीले यहाँ 2 पिस गरेर गराउन लागेका हौं। हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसै गरी बनाउनु होला। एउटा बेलनाको सहायताले हामी यसलाई बिस्तारै बिस्तारै बेल्छौं र यसलाई बेल्दाखेरि हजुरहरूले धेरै पातलो अथवा धेरै बाक्लो पनि नगराउनु होला। यसलाई ठिक्कैको हुने गरी बेल्नु पर्ने हुन्छ। यहाँ हामीले बेलिसकेका छौं। यो कतिको बाक्लो अथवा कतिको पातलो भएको छ भन्ने कुरा हजुरले पनि देखेर थाहा पाइसक्नु भएको छ। यो यतिको गराएका छौं। हजुरले पनि यतिकै गराउनु होला। यसलाई हामीले दुनुटको शेपमा काट्नको लागि एउटा कचौरो लिएका छौं। यो कचौराको सहायताले हामी यसलाई काट्छौं। अन्यथा हजुरले पनि कुनै भाँडोले अथवा यस्तै कचौरोले पनि काटेर दुनुटको शेप निकाल्न सक्नुहुनेछ। यसरी काटिसकेपछि बिचामा पल पार्नको लागि हामीले एउटा स्प्राइटको बिर्कोलाई लिएका छौं। स्प्राइटको बिर्कोले हामी बिचामा पल पार्न गइरहेका छौं।
यसरी स्प्राइटको बिर्कोले काटिसकेपछि हामी यसको बीचको भागलाई चाहिँ निकाल्दिन्छौँ। यसरी यसलाई निकालिसकेपछि अब नै हाम्रो दुनुरको चाहिँ पूर्ण रूपमा तयार भइसकेको छ। हजुरले देखिरहनु भएको छ। यसरी नै हामी सबै डोलाई चाहिँ दुनुर बनाउँछौँ। यहाँ हामीले लिएको सबै डोलाई चाहिँ हामीले दुनुर बनाइसकेका छौँ। हजुरले देख्न सक्नुहुनेछ। हामीले चाहिँ यसरी दुनुर तयार पारिसकेपछि अब अनि हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यसलाई फ्राई गर्नको लागि हामीले हिट अन गरेर एउटा साधारण भाँडोमा चाहिँ तेल बसालेका छौँ र यो तेल चाहिँ हिट भइसकेको छ र यसरी दुनुर पकाउँदाखेरि चाहिँ हजुरले तेललाई चाहिँ एकदमै राम्रोसँग हिट गराउनु पर्ने हुन्छ। यहाँ हाम्रो तेल चाहिँ राम्रोसँग हिट भइसकेको छ, त्यही प्रकारले हामी यसमा यो दुनुर राख्छौँ र हजुरले पनि दुनुर राख्दाखेरि चाहिँ तेल राम्रोसँग हिट भइसकेको छ कि छैन राम्रोसँग चेक गरेर मात्रै राख्नु होला। र यसलाई राखिसकेपछि अब अनि हामी यसलाई बिस्तारै चलाउँदै फर्काउँदै पकाउँछौँ र हजुरले पनि यस्तै गरी फर्काउँदै पकाउनु होला। हजुरले दुनुर राखिसकेपछि चाहिँ तेलको हिटलाई हल्का केही मात्रामा घटाइदिनु होला। यदि तेलको हिट चाहिँ बढी भयो भने बाहिर चाहिँ डढ्ने अनि भित्र चाहिँ राम्रोसँग नपाक्ने हुन्छ। त्यही भएकाले हजुरहरूले चाहिँ तेलको कम्बिनेसनलाई एकदमै राम्रोसँग मिलाउनु होला, तब मात्र हाम्रो दुनुर चाहिँ एकदमै राम्रोसँग पाक्ने हुन्छ। यहाँ चाहिँ हाम्रो दुनुरको कलर एकदमै गोल्डन ब्राउन भएर निक्लिसकेको छ। यसको मतलब हाम्रो दुनुर चाहिँ लगभग पाकिसकेको छ। यसलाई चाहिँ हामी एउटा छान्नीको सहायताले निकाल्छौँ। यहाँ हजुरले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हामीले यस्तो राम्रो दुनुर तयार गरिसकेका छौँ। सायदै हजुरलाई पनि मन परिरहेको होला। यसरी तयार भएको दुनुरलाई हामी एउटा प्लेटमा राख्छौँ र यस्तै गरी अरू दुनुरलाई पनि हामी यस्तै गरी पकाउँछौँ। हामीले पकाएको दुनुर राम्रोसँग पाक्नको लागि चाहिँ हामीले दुनुरलाई दुवैतिर बराबर फर्काएर पकायौँ भने चाहिँ दुनुर राम्रोसँग पाक्छ र हजुरले पनि त्यस्तै गरी दुवैतिर राम्रोसँग फर्काएर पकाउनु होला। यहाँ हामीले सबै दुनुरलाई पकाइसकेका छौँ। हेर्नुहोस् त यहाँ हामीले कस्तो दुनुर तयार गरेका छौँ। यदि हजुरहरूलाई हाम्रो दुनुरको रेसिपी मन पर्यो भने यस्तै गरी हजुरले पनि घरमा बनाउनु होला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। यसरी तयार पारेको दुनुर चाहिँ खानामा एकदमै मिठो हुनुको साथसाथै स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। यदि हजुरहरूलाई हाम्रो रेसिपीको बारेमा कुनै कुरा सोध्न मन लागेको छ भने हामीलाई सामाजिक सञ्जाल फेसबुक इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। लिङ्क हामीले डिस्क्रिप्सनमा दिएका छौँ। आजको लागि पनि यति नै। पुनः अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरूमा उचिल पढ्न चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।